Good morning guys. आज चाहिँ हामी बाहिर जान लागेको हल्का छ अगाडि सो अघि तपाईले हल्का क्लिप्स देख्नुभयो सो इन्जोय द राइड बल्ल हामी यता आयो तबु निको स्टेसनमा झरे हैन अब बस लिएर देखाउनु पर्छ मा चाहिँ त्यहाँ नै छ यो साइडमा पनि छ बट लेट्स सी के कस्तो हुन्छ हैन जाऊ इन्जोय गरौँ बल्ल आयो बल्ल बल्ल अब चाहिँ यता छ वाटरफल यता छ फर्स्ट अफ हामी चाहिँ वाटरफलमा जाउँ चाहिँ के कस्तो हुन्छ है लेट्स गो गाइस जाडो छ है बाहिर हिउँ परेछ सो चियर्स धमेको होइन